नमस्कार BTalk युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाईको आइपीओहरु छ, त्यो आइपीओहरु चाहिँ अब बेच्नुपर्ने, आइपीओ बढेर गयो, शेयरहरु बढेको छ रे, त्यो बेच्नुपर्ने, बेच्नका लागि चाहिँ हामीसँग चाहिँ ब्रोकर अर्थात दलाल एकाउन्ट खोल्नुपर्ने हुन्छ रे भन्ने तपाईहरुले सुन्नु भएको छ र कतिपयमा जिज्ञासा यो छ नयाँ मान्छेहरुमा कि त्यो ब्रोकरहरु चाहिँ कसरी कुन ब्रोकरहरु हुन्छ त? यति नम्बरको ब्रोकर भन्छ रे, उति नम्बरको ब्रोकर भन्छ रे। त्यो ब्रोकरहरु चाहिँ कहाँ छन्, कतिवटा छन्, कुन हुन्, त्यो जानकारी कहाँ पाइन्छ? यो जिज्ञासाको उत्तर चाहिँ यो भिडियोमा प्राप्त गर्नुहुनेछ। तपाईले ब्रोकरहरु को हुन्, कतिवटा ब्रोकर छन्, ब्रोकर नम्बर, त्यो ब्रोकरहरुको चाहिँ नाम अनुसारको नम्बर कुन हो भनेर पत्ता लगाउनको लागि सबैभन्दा पहिला तपाईले नेपाल स्टक एक्सचेन्ज को वेबसाइटमा चाहिँ भ्रमण गर्नुपर्ने हुन्छ, भिजिट गर्नुपर्ने हुन्छ। कुनै एउटा ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरेपछि नेपाल स्टक हान्नुहोस्। गुगल सर्चमा गएर नेपाल स्टक हान्नुहोस्। नेपाल स्टक हान्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ आउँछ nepalstock.com भन्ने अप्सन आउँछ। एउटा यो चाहिँ यो नेपाल स्टकको आफ्नै वेबसाइट हो, तर यो चाहिँ डेट भइसकेको छ .com चाहिँ। यो भन्दा तल्लो लगत्तै तल्लोमा चाहिँ nepalstock.com.np भन्ने चाहिँ नेपाल स्टक एक्सचेन्जको नै आफ्नै वेबसाइट हो। यसमा गएर जस्ट क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि नेपाल स्टक एक्सचेन्जको वेबसाइट खुल्छ। नेपाल स्टक एक्सचेन्जको वेबसाइटहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब यो वेबसाइटको सबैभन्दा माथि यो नीलो रिबनमा रहेको चाहिँ यसलाई चाहिँ मेनु भन्ने गर्दछौं। यो मेनु मध्येमा पनि यो मेनुहरुको चाहिँ शीर्षकहरु 7-8 वटा यो जुन जतिवटा छन्, यो मेनु मध्येमा तपाईले यदि गएर यहाँ मेम्बर भन्नेमा चाहिँ जानुहोस्। यो मेम्बर भन्ने चाहिँ जुन छ मेखे मेनु, यो मेम्बर भन्ने मेनुमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि दुईवटा अप्सन आउँछ त्यहाँ। एउटा ब्रोकर भन्ने आउँछ, अर्को स्टक डिलर भन्ने आउँछ। कुन ब्रोकर कति नम्बरको हो भन्ने कुरा थाहा पाउनको लागि यसमा गएर यो ब्रोकरमा जस्ट क्लिक गर्नुहोस्। ब्रोकर क्लिक गरेपछि अब तपाईको उत्तर यहाँ पाउनुहुनेछ। तपाईले यो ब्रोकरहरुको डिटेलहरु यहाँ प्राप्त गर्नुहुनेछ। तपाईले स्क्रोल गर्दै जानुहोस्। 1 2 3 वटा पेजहरु मार्फत प्राप्त गर्नुहुनेछ। 3 वटा पेजमा यो विवरणहरु देखिन्छ। सबैभन्दा माथि 1 नम्बरमा छ आशुतोष ब्रोकेज एन्ड सेक्युरिटीज प्राइभेट लिमिटेड। यसमा सबैभन्दा माथि नाम भइसकेपछि अब कन्ट्याक्ट पर्सन त्यसको को हो, कन्ट्याक्ट नम्बर कति हो, यहाँ नम्बर देख्न पाउनुहुन्छ। कोड भन्ने छ, स्टेटस कुन चाहिँ हो उसको ABCD, TMS लिंक चाहिँ कति हो, TMS तपाईले त्यहाँ खोल्नु पर्यो भने उसको लिंक चाहिँ कुन हो, यहाँनिर क्लिक गरेर जान सक्नुहुन्छ। र ब्रोकर ब्रान्च चाहिँ छ कि छैन यो कुराहरु ब्रान्च हेर्नको लागि यहाँ क्लिक गर्न सक्नुहुन्छ। अब यसरी नै तपाईले नामहरु कुन सेक्युरिटीजहरु छ हेर्दै जानुस्। 1 2 3 4 5 6 7 8 9 10 20 सम्मको यहाँनिर पहिलो पेजमा देख्न सक्नुहुन्छ। दोस्रो पेजमा अर्को 20 को गरेर 40 सम्मको देख्न सक्नुहुन्छ र बाँकी रहेको तेस्रो पेजमा देख्न सक्नुहुन्छ। यसरी तपाईले तेस्रो पेजसम्म प्रवेश गर्नुभयो भने देख्न सक्नुहुन्छ 50 वटा ब्रोकरहरुको नामहरु देख्न सक्नुहुन्छ। यसबाट तपाईले थाहा पाउनु भयो कि शेयर बजारमा शेयर खरिद बिक्रीका लागि चाहिँ हामीले दलाल ब्रोकरहरुको चाहिँ कतिवटा छन् भन्दा नेपालमा अहिले आधिकारिक ब्रोकर भनेको 50 वटा मात्रै छन्। यो 50 वटा ब्रोकरहरुले कारोबार गर्छन्। अब दोस्रो जिज्ञासा तपाईको हुन सक्छ कति नम्बर कुन ब्रोकर चाहिँ कति नम्बरको हो त भन्दाखेरि तपाईले यहाँ हेर्नु भएकोमा यो नाम जुन छ, यो नामहरु भन्दा पछाडी कन्ट्याक्ट पर्सन र कन्ट्याक्ट नम्बर छ। त्यसपछि आउने जुन कोड दिएको छ नि, यो कोड नै यो ब्रोकरहरुको ब्रोकर नम्बर भनेर बुझिन्छ। सपोज यो 4 नम्बरमा छ, 4 नम्बरमा तपाईले हेर्नुभयो भने दिव्य सेक्युरिटीज एन्ड स्टक हाउस प्राइभेट लिमिटेड भन्ने छ। यसको कन्ट्याक्ट पर्सन र नम्बर यहाँ भयो भने यसको कोड चाहिँ 59 दिएको छ नि। यो 59 भन्नुको मतलब चाहिँ के हो भने यो 59 नम्बरको ब्रोकर हो भनेर, अथवा 59 नम्बरको ब्रोकर हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर यदि 5 नम्बरमा हेर्नुभयो, 5औं नम्बरमा रहेको नासा सेक्युरिटीज कम्पनी लिमिटेड छ भने राजीव लोकौल भन्ने चाहिँ यसको जुन कन्ट्याक्ट पर्सन हुनुहुन्छ नम्बर यो, यसलाई चाहिँ 58 नम्बर चाहिँ कोड दिएको हुनाले यो ब्रोकर नम्बर चाहिँ 58 हो भनेर बुझ्नु पर्यो। यसरी नै ठ्याक्कै एक्ज्याक्टली 1 2 3 4 5 6 7 8 50 सम्म नभएर यसको बीचमा चाहिँ के ग्यापहरु रहँदै गर्दाखेरि यो ब्रोकर नम्बर चाहिँ हाम्रो 59 सम्म चाहिँ गएको छ। तपाईले 59 नम्बर सम्मको चाहिँ ब्रोकर भनेर पाउन सक्नुहुन्छ यदि हेर्दै जानुभयो भने 59 नम्बर सम्मको। त्यसैले कति नम्बरको ब्रोकर भन्यो भने त्यो नाम र उसको चाहिँ कोड नम्बर मार्फत चाहिँ यो यति नम्बरको ब्रोकर हो भनेर तपाईले थाहा पाउन सक्नुहुन्छ। अब ती ब्रोकरहरुमा चाहिँ खाता खोल्नु पर्यो। कसरी खाता खोल्ने?
ती ब्रोकरहरुको खाता खोल्ने तरिका त्यो ब्रोकरहरुमा चाहिँ अब अकाउन्ट लिंक गर्नु पर्यो अकाउन्ट खोल्नु पर्यो भने कसरी भन्दा यसैमा चाहिँ दिएको यो टीएमएस लिंक ट्रेडिङ म्यानेजमेन्ट सिस्टम लिंक जुन छ यहाँनिर यसैमा गएर जस्ट क्लिक गर्नुभयो भने उसको चाहिँ अब अकाउन्ट खोल्नका लागि लिंक चाहिँ ओपन हुन्छ यसैमा गएर क्लिक गर्ने हो सपोज तपाईले चाहिँ यदि कुनै अहिले मानिलियौ 11 नम्बरको पनि म कुरा गर्छु सुनधारा सिक्युरिटीज लिमिटेड चाहिँ 11 नम्बरको मा रहेको नामको चाहिँ 52 नम्बरको ब्रोकर हो भन्ने कुरा यसले कोडले बतायो 52 नम्बरको ब्रोकरमा तपाई खोल्न चाहनुहुन्छ भने यसको TMS 52.nepsetms.com.np यसमा गएर क्लिक गर्नुभयो भने उसको यदि तपाईले खाता खोल्नु पर्ने छ भने त्यहाँ गएर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्न सक्नुहुन्छ यसरी नै यहाँ सबै हेर्दै जानुभयो भने TMS जति नम्बरको ब्रोकर हो त्यसैलाई त्यही नम्बर दिएको छ TMS ब्रोकर नम्बर 12345678559 सम्म कति हो त्यसको ब्रोकर नम्बर .nepsetms.com.np यो पाटो चाहिँ सबैको सेम नै रहेको छ यानी कि ब्रोकर वाइज चाहिँ यो TMS अकाउन्ट चाहिँ फरक दिएको छ .nepsetms.com.np मा गएर जस्ट क्लिक गर्नुभयो भने यसको नेपाल स्टक एक्सचेन्जको ट्रेडिङ म्यानेजमेन्ट सिस्टम ब्रोकर नम्बर 52 को चाहिँ यो ड्याशबोर्ड ओपन हुन्छ तपाईले नयाँ रजिस्ट्रेसन गर्नुपर्ने भयो भने न्यू रजिस्ट्रेसन अनलाइनमा जस्ट गएर क्लिक गर्नुस् र क्लिक गरेपछि बाँकी भर्नुपर्ने कुराहरु कसरी भर्ने यही च्यानलमा मेरो च्यानलमा रहेको अर्को भिडियो चाहिँ हेर्न सक्नुहुन्छ हाउ टु ओपन ब्रोकर अकाउन्ट भन्ने तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ त्यसरी चाहिँ ब्रोकर अकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ आशा छ यो भिडियोले तपाईलाई चाहिँ कतिवटा ब्रोकरहरु छन् ती ब्रोकरहरुको कोड कति हो कति नम्बरको ब्रोकर भन्ने भने कुन हो भनेर जान्ने तरिका कहाँबाट थाहा पाउने त्यसको सजिलै उत्तर प्राप्त गर्नुभयो कृपया भिडियोलाई लाइक गर्दिनु होला